सरकारको काम सचेतना फैलाउने हो, स्वास्थ्यका पूर्वाधार तयार गर्ने हो। तर सर्वसाधारण नागरिक पनि आफ्नै दायित्वमा छन्। पटक पटक विश्वलाई नै हाहाकायल बनाइसकेको कोरोना भाइरस पटक पटक पुनरावृत्ति भइरहेको छ। यो रोग उत्पत्ति भएको मानिएको चीनमा धेरै पटक यसको लहर आउने जाने गरिरह्यो। अहिले फेरि यसले भारतमा आपत मचाउन थालेको छ र त्यसको बासिटा नेपालमा पनि पर्दैछ। त्यसैले सबै जनताले समयमै सावधानी अपनाएमा कोरोना महामारीलाई सजिलै परास्त गर्न सकिन्छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। नेपाली कांग्रेसको नेतृत्व सत्ता राजनीतिमा अलमलिँदा पार्टी लथालिङ्ग बनेको छ। स्थानीय तह र आम निर्वाचन तथा सत्ता समीकरण मिलाउन नेतृत्व केन्द्रित हुँदा पार्टीको संगठन बेहाल बनेको हो। न विधान सम्मत पार्टीको संरचनाले पूर्णता पाएको छ, न त केन्द्रीय कार्य समिति बैठक नै बस्छ। आम निर्वाचनमा पहिलो पार्टी बनेको नेपाली कांग्रेसको प्राथमिकतामा संगठन भन्दा पनि सत्ता नै परेको छ। मन्त्रीका लागि पार्टीभित्र हानथाप हुँदा असन्तुष्टि पनि बढ्दो छ। नेपाली कांग्रेसको नेतृत्व सत्ता राजनीतिमा अलमलिँदा पार्टी लथालिङ्ग बनेको छ। स्थानीय तह र आम निर्वाचन तथा सत्ता समीकरण मिलाउन नेतृत्व केन्द्रित हुँदा पार्टीको संगठन बेहाल बनेको हो। न विधान सम्मत पार्टीका संरचनाले पूर्णता पाएको छ, न त केन्द्रीय कार्य समिति बैठक नै बस्छ। 1 वर्षसम्म सभापति शेरबहादुर देउबा र उपसभापतिद्वय पूर्णबहादुर खड्गा गठबन्धनको बैठकमै रुमलिए भने अर्का उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि टुलुटुलु हेरेर बस्ने बाहेक केही गर्न सकेका छैनन्। 8 जना सहमहामन्त्री जिम्मेवार विहीन छन्। सभापति देउबाले नचाहँदा भदौ 5 यता कांग्रेस केन्द्रीय समिति बैठक बस्न सकेको छैन। 14औं महाधिवेशनपछि कांग्रेस केन्द्रीय समिति बैठक कुल 14 दिन मात्र बसेको छ। देउबाको दोस्रो इनिङ्सको पहिलो बैठक गत वर्ष पुस 10 गते बसेको थियो। त्यसपछि पुस 19 मा दोस्रो र माघ 14 मा तेस्रो बैठक बसेको थियो। चौथो बैठक चैत 11 गतेदेखि 15 गतेसम्म बसेको थियो भने पाँचौं बैठक असार 27 देखि साउन 2 सम्म चल्यो। यसअघि भदौ 5 मा केन्द्रीय समितिको आकस्मिक बैठक बसेको थियो। स्वर्गीय नेता प्रदीप गिरीको शोक प्रस्ताव पारित गरी सकिएको कांग्रेस केन्द्रीय कार्य समितिको बैठक 7 महिना यता बसेको छैन। तर पार्टी विधानको धारा 21 को 12 मा केन्द्रीय कार्य समितिको बैठक प्रत्येक 2 महिनामा कम्तीमा 1 पटक बस्ने उल्लेख छ। विधान अनुसार यसबीचमा कम्तीमा 3 पटक बैठक बस्नुपर्ने थियो। तर कांग्रेसले केन्द्रीय समितिको सट्टा केन्द्रीय कार्य सम्पादन समिति बैठक बसेर काम चलाउँदै आएको छ। आम निर्वाचन र सरकारमा सहभागी हुने विषयमा कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिकै बैठक राखेर निर्णय लियो। पार्टीको विधानको धारा 22 को 11 मा भने पार्टी सरकारमा सहभागी हुने वा नहुने वा कसैलाई समर्थन गर्ने वा नगर्ने सम्बन्धमा नीतिगत निर्णय गर्ने र सरकारमा सहभागी हुने अवस्थामा सरकारमा जाने मन्त्रीहरूको मापदण्ड तयार गर्ने अधिकार केन्द्रीय कार्य समितिको हुने उल्लेख छ। कांग्रेसले पुस 26 मा प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय केन्द्रीय कार्य सम्पादन समितिबाट गर्यो। यस्तै चैत 5 गते सरकारमा सहभागी हुने निर्णय पनि कांग्रेसले कार्य सम्पादन समितिबाटै लियो। सत्तामा अलमलिँदा कांग्रेस सभापति देउबालाई केन्द्रीय समिति बैठक बस्ने फुर्सद पनि छैन। पार्टीका संगठन पनि लथालिङ्ग अवस्थामा छन्। गत मङ्सिर 27 मा 14औं महाधिवेशन गरेको कांग्रेसले अहिलेसम्म पार्टी संरचनालाई पूर्णता दिन सकेको छैन। कांग्रेसको विधानमा महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र सांगठनिक संरचनालाई पूर्णता दिनुपर्ने बाध्यात्मक व्यवस्था छ। तर कांग्रेसमा पदाधिकारी, केन्द्रीय कार्य समिति, कार्य सम्पादन समिति र संसदीय बोर्ड समेत अपुरो छ। 14 सदस्यीय पदाधिकारीमा कोषाध्यक्ष मनोनित गर्न बाँकी छ भने 168 सदस्यीय केन्द्रीय समितिमा 156 जना सदस्य मात्र छन्। सभापतिले 12 जना केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ। यस्तै कांग्रेसको कार्य सम्पादन समिति पनि अपुरो छ। पार्टी विधान अनुसार 46 सदस्यीय कार्य सम्पादन समिति हुनुपर्नेमा अहिले 37 सदस्यमा सीमित छ। 25 सदस्यीय संसदीय बोर्डमा पदाधिकारी मात्र छन्। बाँकी सदस्य मनोनित गर्न सभापति शेरबहादुर देउबाले नसकेको अवस्था छ। कांग्रेसमा संसदीय कार्य समिति 31 सदस्य हुने व्यवस्था छ। कार्य समितिमा संसदीय दलको नेता, उपनेता, राष्ट्रिय सभा सदस्यको दलको नेताका साथै निर्वाचित, मनोनित र पदेन सदस्य गरी 31 जना रहनेछन्। कार्य समितिमा 7 वटा प्रदेशबाट 7 जना निर्वाचित हुने व्यवस्था छ भने सम्बन्धित प्रदेशका सबै प्रतिनिधि सभा सदस्यको मतदानबाट 1 जना निर्वाचित हुने व्यवस्था छ। पार्टीका विभिन्न समिति र विभाग गठनमा पनि सभापति देउबाले चासो देखाएको पाइँदैन। महाधिवेशन भएको 15 महिना
महिनासम्म अनुशासन समिति, केन्द्रीय निर्वाचन समिति, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान मात्र गठन गरेका छन्। देउबाले आनन्द ढुङ्गानालाई अनुशासन समितिको संयोजक बनाएका छन् भने पार्टीको केन्द्रीय लेखा समिति संयोजकमा श्याम घिमिरे मनोनित भएका थिए, तर समितिले अझै पूर्णता पाएको छैन। केन्द्रीय अनुशासन समितिमा 1 जना संयोजक र 4 जना सदस्य रहने कांग्रेसको विधानमा उल्लेख छ। कांग्रेस विधान अनुसार पार्टीका सबै तहका निकाय र पदाधिकारीको निर्वाचनका लागि केन्द्रीय कार्य समितिले केन्द्रीय निर्वाचन समिति गठन गर्ने प्रावधान छ। केन्द्रीय निर्वाचन समितिमा संयोजक 1 र सदस्य 4 जना रहने व्यवस्था छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानमा प्रमुख मात्र तोकिएको छ। सभापति देउबाले उपसभापति खड्गालाई प्रतिष्ठान प्रमुखको जिम्मेवारी दिए पनि बाँकी सदस्य मनोनित गरिएको छैन। सभापति संघको परामर्शमा प्रतिष्ठान प्रमुखले बढीमा 51 जनालाई सदस्य मनोनित गर्ने विधानमा उल्लेख छ। सम्बन्धित विषय क्षेत्रका विज्ञ समेत रहेका कांग्रेसको क्रियाशील सदस्यलाई प्रमुखले प्रतिष्ठानको कार्यकारी निर्देशक र निर्देशकको पदमा नियुक्त गर्नेछन्। प्रतिष्ठानले विभिन्न विषयमा अध्ययन अनुसन्धान गर्न विज्ञ संलग्न गराई विषयगत एकाइ गठन गर्न सक्ने पनि व्यवस्था छ। यस्तै 28 वटा विभाग पनि कहिले गठन हुन्छ भन्ने टुङ्गो छैन। केन्द्रीय सदस्य प्रमुख रहने प्रत्येक विभागमा बढीमा 51 जना सदस्य रहनेछन्। केन्द्रीय सभापतिले विभागका प्रमुख, उपप्रमुख, 1 जना सचिव र सदस्यहरूको नियुक्ति गर्ने व्यवस्था छ। सभापति देउबाले अघिल्लो कार्यकालमा पार्टीका निकाय समयमा गठन नगर्दा चर्को आलोचना खेप्नु परेको थियो, तर यसपटक पनि देउबाले विगतको गतिलाई निरन्तरता दिए। पार्टीका पदाधिकारीहरू देउबाको अलमल र अयोग्यताको साक्षी बसेको कांग्रेसभित्र गुनासो छ। आइतबार रासपाका सांसद ढाका प्रसाद श्रेष्ठ र व्यवसायी दुर्गा प्रसाई बीचको अडियो बाहिरिएपछि पुरै देश तरङ्गित बनेको छ। 2 करोड घुस मागिरहेको उक्त अडियो बाहिरिएपछि रासपाले सांसद ढाका प्रसादलाई निलम्बन नै गरेको छ। यस्तै सभापति रवि लामिछानेले 72 घण्टाभित्र सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता समेत जनाएका छन्। यता सांसद श्रेष्ठ भने त्यो आवाज आफ्नो नभएको तथा कसैले आफूलाई फसाउन प्रपञ्च रचिरहेको आरोप लगाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न 2 करोड डिल गरेको टेलिफोन संवाद सार्वजनिक भएसँगै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको चौतर्फी आलोचना हुन थालेको छ। मूलधारका राजनैतिक दलहरूलाई चुनौती दिँदै संसदमा छोटो समयमै आफ्नो बलियो उपस्थिति जनाए पनि 2 करोड डिलको कुराले पार्टीलाई ठूलो धक्का लागेको छ। पार्टी सभापति रवि लामिछानेलाई मुझ्दै विवादित मेडिकल व्यवसायीका रूपमा परिचित दुर्गा प्रसाईसँग श्रेष्ठले आफू मन्त्री बन्न लागे र त्यसका लागि 2 करोड दिन भनेको अडियो आइतबार सार्वजनिक भएको थियो। गत पुस 11 गते भएको मन्त्री परिषद विस्तारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सँगै रासपाका सभापति लामिछाने उपप्रधान सहित गृह मन्त्री भएका थिए, तर नागरिकता विवादमा उनले सांसद सँगै मन्त्री पद पनि गुमाउनु पर्यो। स्वास्थ्य मन्त्रालयका लागि रासपाले दाबी गरे पनि स्वास्थ्य राज्य मन्त्रीमै चित्त बुझाएको थियो भने राज्य मन्त्री तोसीमा कार्की बन्न पुगेकी थिइन्। रासपाले स्वास्थ्य नपाएपछि ढाका कुमार स्वास्थ्य मन्त्री बन्नबाट वञ्चित भएका थिए। पुसमा भएको उक्त संवाद 3 महिनापछि अर्थात् चैत्रमा सार्वजनिक भएपछि कतिपयले यसलाई रासपालाई बदनाम गराउने र चुनाव हराउने रणनीति भएको बताइरहेका छन् भने कतिपयले वैकल्पिक शक्तिका रूपमा आएका दलहरूबाट यस्तो कुराको अपेक्षा गर्न नसकिने भए पनि उनीहरू पनि पुरानै दलको बाटोमा हिँडेको भन्दै आलोचना गर्न थालेका छन्। सो अडियो सार्वजनिक भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले श्रेष्ठमाथि 72 घण्टाभित्र कारबाही गरिसक्ने प्रतिक्रिया दिएका छन्। बारामा आयोजित चुनावी सभामा बोल्दै लामिछानेले पार्टीले श्रेष्ठलाई स्पष्टीकरण सोधिसकेको र दोषी ठहर भएको खण्डमा 72 घण्टाभित्र कारबाही गरिने बताएका हुन्। यो देशमा भ्रष्टाचारका काण्डहरू 72 वर्षदेखि अल्झिएको भए पनि आफ्नो पार्टीभित्र प्रश्न उठेपछि त्यो प्रश्नको निराकरण हुने उहाँको भनाइ छ। लामिछानेले यसो भनिरहँदा सांसद ढाका कुमार श्रेष्ठका एकपछि अर्का विवादास्पद काण्डहरू बाहिरिन थालेका छन्। जान्नेलाई छान्ने भन्दै चुनावी नारा लगाएर संसदमा प्रवेश गरेको रासपाले पटक पटक विवादित व्यक्तिलाई नै काखी च्यापेर ल्याएको आरोप लाग्न थालेको छ। हुन त उनका विगतका विवादास्पद क्रियाकलापबारे सोधीखोजी भने नभएको होइन। मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनमा रासपाको समानुपातिक सूचीमा श्रेष्ठको नाम परेपछि पोखरामा सोधीखोजी सुरु भएको थियो। मेडिकल डाक्टरका रूपमा उनको विवादास्पद विगत थाहा पाएकाहरू भने उनको राजनैतिक उपलब्धिले आश्चर्यमा परेका थिए। 2000
2074 साउनमा कास्कीका प्रमुख जिल्लाधिकारी नेतृत्वको अनुगमन समितिले पोखराको पृथ्वी चोकमा रहेको शुभ बिहानी पोलिक्लिनिकमा छापा मारेको थियो। छापाका क्रममा उक्त पोलिक्लिनिक अवैध रूपमा सञ्चालनमा रहेको भन्दै तत्कालै सिल गरियो। आफू पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको इमर्जेन्सी वार्ड इन्चार्ज भइरहेका बेला श्रेष्ठले आफू खुसी पोलिक्लिनिक चलाएका थिए। श्रेष्ठले अनुमति बिना बाहिरी रङ सेवा, प्रयोगशाला, एक्सरे मात्रै होइन 15 शैय्याको अस्पताल नै खोलिदिएका थिए। औषधि पसल सञ्चालनको अनुमति लिएर गैरकानूनी रूपमा उनले अस्पताल सञ्चालन गरेको कुरा त्यहीबाट खुलेको थियो। सोही गैरकानूनी पोलिक्लिनिकले असुरक्षित गर्भपतन गर्दै महिलाको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरेको कुरा समेत बाहिर आएको थियो। तिनै श्रेष्ठले स्वास्थ्यमा मात्रै होइन गरिब विपन्न वर्गले सहकारीमा जम्मा गरेको पैसामा समेत खेलवाड गरेको आरोप लागेको थियो। उनी स्वास्थ्यसँगै सहकारीको विवादमा समेत मुछिएका थिए। उनले पोखराकै रत्नचोकमा साथी किसान सहकारी नामक सहकारी स्थापना गरेर बचतकर्ताको लाखौं रकम डुबाएका थिए। आफू अध्यक्ष हुँदा भएको हिसाब किताब नबुझाइ बिदा भए र नयाँ नेतृत्वले जिम्मा लिन नमान्दा सहकारी बन्द हुँदा बचतकर्ताहरू बेचल्लीमा परेका छन्। 4 महिनादेखि बन्द सहकारी कहिले खुल्ला र आफ्नो बचत गरेको रकम फिर्ता पाइएला भन्दै यति बेला बचतकर्ताहरू त्यसैको प्रतीक्षामा कुरेर बसेका छन्। श्रेष्ठ आफू राजनीतिमा लाग्ने भन्दै गत कार्तिकबाटै सहकारीको नेतृत्वबाट बाहिर निस्किएका थिए। राजसपामा जोडिनु अघि श्रेष्ठ कुनै पनि राजनैतिक दलसँग भने जोडिएका थिएनन्। राजनीतिमा भन्दा पनि सामाजिक कार्य गर्ने भन्दै उनले हाम्रो परिवर्तन नेपाल नामक संस्था नै स्थापना गरेका थिए। सोही संस्थाका तर्फबाट श्रेष्ठले आफ्नो जन्मथलो पोखरा 24 कास्कीकोटमा खानेपानी बोरिङका लागि भन्दै रकम संकलन गरे, तर त्यहाँ पनि उनले विवादास्पद काम गरेको आरोप लागेको छ। श्रेष्ठले हाम्रो परिवर्तन नेपाललाई गत स्थानीय चुनावमा दलमा परिणत गर्ने कसरत पनि गरेका थिए, तर संस्थाका आधा भन्दा धेरै व्यक्ति लौरो अभियानमा प्रवेश गरेका कारण उनको त्यो योजना सफल हुन पाएन। त्यसपछि उनी राजसपा सभापति रवि लामिछानेसँग जोडिन पुगेका थिए। श्रेष्ठकै अगुवाईमा साउन 7 मा राजसपाको गण्डकी प्रदेश भेला समेत सम्पन्न भयो। सो भेलामा 16 जना प्रदेश सभापतिका आकांक्षी भए पनि सभापति लामिछानेकै उपस्थितिमा र केही जोडबलमा श्रेष्ठ राजसपाको गण्डकी प्रदेश सभापति समेत बन्न पुगे। पोखरामा अहेबर हेल्थ असिस्टेन्ट पढेर चीनमा गई MBBS गरेका थिए, जुन कुरा उनले दुर्गा प्रसाईसँगको टेलिफोन संवादमा समेत सोही कुरा भनेका छन्। चीनबाट MBBS को पढाइ सकेपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उनले करारमा जागिर सुरु गरेका थिए। राजसपाको समानुपातिक सूचीका लागि देशभरबाट डिजिटल भोटिङ हुँदा उनी पहिलो नम्बरमा परेका थिए। राजसपाले उनलाई जनजाति तर्फबाट सांसद बनाएको थियो, तर उनका विगतका विवादास्पद कामले त्यति चर्चा नपाए पनि उनी अहिले जनताको केही आशा भरोसा बनेर वैकल्पिक धारका रूपमा उदाएको पार्टीकै सांसद भएकै कारणले पनि उनले गरेको यस कार्यले समग्र राजसपा पार्टी प्रति आम जनताको दृष्टिकोण बदलिएको छ। यसको असर आगामी वैशाख 10 मा हुने उपनिर्वाचनमा नदेखियोस् भन्ने उद्देश्यका साथ पार्टीले श्रेष्ठमाथिको कारबाही प्रक्रिया तत्काल अगाडि बढाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सरकार बीचको द्वन्द्व फेरि एकपटक सतहमा आएको छ। शनिबार बालेन शाहले सिंहदरबारको फोहोर नउठाउने सामाजिक सञ्जालमा अभिव्यक्ति नै दिए। धेरैले उनको यो अभिव्यक्तिलाई मजाकका रूपमा लिएका थिए, तर आइतबारदेखि साँच्चीकै रूपमा महानगरले फोहोर नै उठाउन छोडिदियो, जसका कारणले सिंहदरबार डम्पिङ साइट बन्ने खतरा बढेको छ। सरकारले महानगरसँग वार्ता गरेर देशको प्रमुख प्रशासकीय क्षेत्रको फोहोर उठाउन जरुरी छ। शनिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेसबुकमा एक स्टाटस लेखे, जहाँ भनिएको थियो आजबाट सिंहदरबारको फोहोर उड्दैन, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ। सार्वजनिक विदाको दिनमा आएको बालेनको स्टाटसले सामाजिक सञ्जाल ततायो। तर्क वितर्क भए, कतिपयले बालेनले गरेको मजाकका रूपमा लिए, तर बालेनले भने जस्तै आइतबार सिंहदरबारको फोहोर उठेन। मन्त्रालय, विभिन्न निकाय सहित क्यान्टिन, बगैँचा र सडकहरूबाट संकलन भएको फोहोर सिंहदरबार भित्रै थुप्रियो। निजी स्तरको कम्पनी परिवर्तन सेवा प्राइभेट लिमिटेडले शहरी विकास मन्त्रालयसँग गरेको सम्झौताका आधारमा सिंहदरबार परिसरको फोहोर व्यवस्थापन गर्दै आएको थियो। तर मेयर बालेनले कम्पनीका सञ्चालकलाई सिंहदरबारको फोहोर उठाएर बन्सरे डाँडामा फोहोर फाल्न नदिने चेतावनी दिए। फोहोर नउठाउन निर्देशन पनि दिए। फोहोर उठेन। कम्पनीका सञ्चालक मित्र घिमिरेका अनुसार शहरी विकास मन्त्रालयले
फोहोर उठाउन भनेको छ, तर बालेनले फोहोर फाल्न नदिने भनेकाले अप्ठ्यारो परेको छ। मेयर बालेनले सिंहदरबारको फोहोर नउठाउनको कारण खुलाएका थिएनन्, तर सर्वसाधारण नागरिक समाज, बुद्धिजीवी र मिडियाले बालेनको कदमको आलोचना गरेपछि सोमबार बिहानै अर्को फेसबुक पोस्ट मार्फत बालेनले स्पष्टीकरण दिए, जहाँ उनले लेखेका छन्, सरकारको असमन्वयनकारी भूमिकाले थुप्रिएको समस्याको चाङ सिंहदरबारले फोहोरमा देखोस् भनेर नै फोहोर नउठाइएको हो। आफूले निरन्तर सरकारसँग समन्वयनका लागि गरेको प्रयासलाई बेवास्ता गरिएको आरोप बालेनको छ। उनले विभिन्न 24वटा उदाहरण दिएर फोहोर नउठाउनको कारणबारे स्पष्टीकरण दिएका छन्। सरकारले समन्वयन नगर्दा महानगरले उठाएका जनजीविकाका मुद्दा पनि अगाडि नबढेको पनि मेयर बालेनको भनाइ छ। पछिल्लो यो घटनाले केन्द्र सरकार र स्थानीय सरकार बीच चलिरहेको द्वन्द्व सतहमा आएको छ। गत वैशाख 30 मा भएको स्थानीय चुनावमा बालेन स्वतन्त्र उम्मेदवारका रूपमा मेयरमा निर्वाचित भएका थिए। निर्वाचनपछि अहिलेसम्मको समयलाई हेर्ने हो भने केन्द्र सरकार र काठमाडौँ महानगर बीच जति सहकार्य भएको छ त्यो भन्दा बढी मनमुटाव भएको देखिन्छ, जसलाई सोमबार बालेनले 14 बुँदामा दिएको उदाहरणले छर्लङ्ग बनाएको छ। मेयर बालेन आफूले लहडमा निर्णय नलिएको बताउँछन्। उनी भन्छन्, त्यो लहडमा अनायासै गरिएको निर्णय थिएन, बारम्बार गरिएको प्रयास माथिको बेवास्ता, गैर जिम्मेवारीपन र लापरवाहीको अहिलेसम्मको निष्कर्ष थियो। संघीय सरकारले स्थानीय सरकारसँग समन्वयन गर्न चाहेको पटक्कै महसुस हुन्न। पटक पटकको कोसिसपछि 9 महिना पहल गर्दा पनि समन्वयन गर्न र समन्वयन भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्था छ। मेयर बालेनले मन्त्रालय नै तोकेर आफूसँग भएका सहमति कार्यान्वयन नगरिएको गुनासो समेत गरेका छन्। अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन, मूर्ति चोरी बारे गृह मन्त्रालयका 3 मन्त्रीसँग पटक पटक पहल सहमति भएर माइन्युट समेत भइसकेको तर कार्यान्वयन नभएको गुनासोदेखि 52 वर्षदेखि 3 कुनेमा सरकारले जग्गा मिचे पनि जग्गा धनीलाई मुआब्जा दिन आनाकानी, महानगरले पाउनु पर्ने घर बहाल कर नेपाल सरकारले उठाएको सहितका विषयमा गुनासो मेयर बालेनले गरेका छन्। आफूहरूले सकारात्मक सुधारका लागि विभिन्न प्रयास गर्दा 500 मिटरको दूरीमा रहेको सिंहदरबारले असहयोग गर्दा पछिल्लो निर्णय लिनु परेको बालेनको भनाइ छ। त्यसैले उनले प्रश्न गरेका छन्, स्थानीय सरकारले जनजीविकाका सवालमा उठाएका यस्ता मुद्दा त अगाडि बढ्दैनन्, सुनेको नसुनै हुन्छ भने दूरदराजका स्थानीय तहहरूमा भएको नीतिगत अप्ठ्यारा, कार्यक्षेत्रको विवाद लगायतका कुराहरूको सम्बोधनको अवस्था कस्तो होला? जुन सरकारले अर्को सरकार र जनप्रतिनिधिको कुरा सुन्दैन, बुझ्दैन र प्राथमिकतामा पार्दैन भने त्यसलाई एक अर्काको अस्तित्व स्वीकारेको भनेर कसरी मान्ने? संघीय सरकार संघीयताको सुदृढीकरणमा छ भन्ने कसरी मान्ने? हुन पनि देशैभरका स्थानीय तहले सहयोग र सहकार्य गर्नुको साटो आफूहरूको अधिकारमा संघ र प्रदेश सरकारले हस्तक्षेप गरेको गुनासो गर्दै आएका छन्, जुन बालेनको कदमले थप उदाङ्गो पारेको छ। मेयर बालेनले उठाएका माग र प्रश्नले संघ सरकारको अटेरीपन र चरित्रलाई त छरपष्ट पार्यो नै, सँगै संघीयता कार्यान्वयनमै प्रश्न चिन्ह खडा गरेको छ। तर देशकै प्रशासनको मुटु मानिने सिंहदरबार फोहोरले गन्याउनु हुँदैन। बालेनको कदम विरोधको एक स्वरूप भए पनि समस्या समाधानको उचित कदम अवश्य होइन। यसका दुवै पक्ष संवेदनशील भएर चाँडो भन्दा चाँडो निष्कर्ष निकाल्नै पर्छ। कम्युनिस्ट पार्टीहरूमा विशेष गरी टुटफुटको अवस्थामा एक अर्कामाथि आरोप प्रत्यारोप र गाली गलोच बढी नै हुने गर्दछ। तर जब जब निर्वाचनको माहौल तात्दै जान्छ तब एक नेताले, खास गरी प्रतिस्पर्धी नेता वा एउटा पार्टीले प्रतिस्पर्धी पार्टीको उछितो काट्ने गरेको पाइन्छ। उपनिर्वाचनका क्रममा अर्थात् पछिल्लो चरणमा पनि राजनैतिक दलहरू एकले अर्कालाई गाली गर्ने र आरोप लगाउने प्रतिस्पर्धा नै चलेको पाइन्छ। व्यक्ति राजनीतिको असर जनमानससम्म देखिन्छ। यसरी एकले अर्कालाई गाली गरेर देशको मूल मुद्दाहरूबाट पन्छिनु राजनीतिक कुसंस्कार पनि हो। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।